नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। युनाइटेड गोर्खा कमिटी फोरमका सदस्यहरूको एउटा टोलीले आज जीटीए प्रमुख कार्यपाल अनित थापासँग भेटवार्ता गरेको छ। उक्त भेटघाटको समय 11 गोर्खा जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने मुद्दामाथि विमर्श गरिएको बताइएको छ। यसै क्रममा 11 जनजातिको मुद्दालाई सांसद राजु विष्टले अघि लैजानुपर्ने जीटीए कार्यपाल अनित थापाले बताएका छन् भने थापाले उक्त मुद्दामा नै विष्टले चुनाव जितेको उल्लेख गर्दै राजनीतिकरण नगरेको खण्डमा आफूहरू विष्टको पछि उभिने बताएका छन्। शहरी तथा आवास विकास, खाद्य तथा नागरिक आपूर्ति तथा उपभोक्ता मामिला मन्त्री अरुण उप्रेतीले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई मिन्टोकगाङमा आफ्नो राजीनामा पत्र बुझाएका हुन्। नाम्ची पुलिस थानामा आज पाइपिङ समारोह सम्पन्न गरिएको छ, जस अन्तर्गत 1986 मा नियुक्त भएका एवं सिक्किम प्रहरी विभागमा 36 वर्षको सेवा कार्य पूरा गरेका 4 अधिकारीहरूलाई एएसआईबाट एसआईमा बढुवा गरिएको छ। यसै क्रममा नाम्चीको टोलीले बढुवा भएकाहरूलाई बाँकी कार्यकालको निम्ति शुभकामना व्यक्त गरेका छन्। घुम जोरबङ्गलो पिपल्स फोरमको गभर्निङ बडीले जनताहरूको दुखेसो लिएर 3 माइल पेसोक रोडमा निर्माणाधीन अवस्थामा रहेको अस्पतालको आज परिभ्रमण गरी स्थितिको जानकारी लिएका छन्। लगभग 2 करोड 13 लाखको लागतमा गत 1 अगस्त 2019 देखि सुरु भएको उक्त कार्य आजसम्म पनि पूर्ण रूपले नबनिएपछि जनताको गुनासोलाई लिएर फोरम टोलीले उक्त अस्पताल परिसरको परिभ्रमण गरेको बताइएको छ। यहाँ घुम क्षेत्रमा भएका आम जनताका धेरै गुनासोहरू सुनेर आज हामी उपस्थित भएका छौँ। विशेष यहाँ आज हाम्रो घुम जोरबङ्गलो पिपल्स फोरममा महासचिव थेन्डुप वाङदी र उपसभापति जयकुमारज्यू, सहसचिव पूर्णबहादुरज्यू, भाइस प्रेसिडेन्ट वाङदी यल्मु, प्रमुख सल्लाहकार पी छिरिङ र अर्को प्रमुख सल्लाहकार हाम्रो पासाङ भोटियाज्यू हामी यहाँ उपस्थित भएका छौँ। विशेष आज हामीले एउटै मात्रै विषय लिएर आएको छौँ, त्यो दार्जिलिङ पहाडको स्वास्थ्य क्षेत्र हेरेर। दार्जिलिङ पहाड आज स्वास्थ्यको क्षेत्रमा कतिको उन्नति भएको छ, के भएको छ, यसै विषय लिएर हामी आज पेसोक रोड यो एक्लै घर पनि भन्छ यसलाई। दार्जिलिङ नगरपालिकाले नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गर्ने भएको छ। उक्त अवसरमा नगरपालिकाले कालेबुङका वरिष्ठ व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेको बताएका छन्। नेपाली भाषा मान्यता दिवसमा कालेबुङका वरिष्ठ व्यक्तित्वहरूलाई आमन्त्रण गर्न दार्जिलिङ नगरपालिकाका नगर पार्षदहरू गोपाल परियार कालेबुङ पुगेका थिए भने तिनले कालेबुङको अनिल रामतेल, कृष्ण राई आदिको सहयोगमा डाक्टर हर्कबहादुर छेत्री, दावापाखरिन विधायक रुदेन सादा लेप्चा, तारा सुन्दर, सिके श्रेष्ठ आदिको घर दैलोमा पुगेर नेपाली भाषा मान्यता दिवस समारोहमा उपस्थित भइदिने अनुरोध गर्दै निम्तो पत्र दिएको जनाएका छन्। दार्जिलिङ नगरपालिका नगर पार्षद 29 नम्बर वार्डबाट अनि मेरो साथमा हुनुहुन्छ यहाँ अनिल रामतेलज्यू जो कालिम्पोङबाट हुनुहुन्छ, अनि त्यसको साथसाथै मेरो यहाँ देब्रेपट्टि हुनुहुन्छ निले कृष्ण राई, उहाँ पनि स्वयं कालिम्पोङबाट हुनुहुन्छ। र आज विशेष रूपमा म यहाँ कालिम्पोङमा आएको छु। अनि कालिम्पोङमा आउनुको मुख्य तात्पर्य आज के थियो भन्दाखेरि तपाईँहरूलाई विदितै भएको विषय हो, 1992 सालमा 20 तारिक अगस्तको दिन हाम्रो नेपाली भाषालाई भारतको संविधानमा 8औं अनुसूचीमा अन्तर्भुक्त गरिएको थियो अनि हाम्रो नेपाली भाषाले संवैधानिक मान्यता पाएको थियो। यो तपाईँहरूलाई विदितै भएको विषय हो। दार्जिलिङ अन हिल हुन्ट नामक ऐतिहासिक अंग्रेजी पुस्तकको आज दार्जिलिङको जिमखाना भवनमा विधिवत विमोचन गरियो। दार्जिलिङ पहाडी क्षेत्रका एक वरिष्ठ व्यक्ति अनि पूर्व महकुमा
प्रशासक सीआर राईद्वारा लिखित प्रथम कृति दार्जिलिङ अनहिल हुन्ट पुस्तकको विमोचन वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङ अनि शिक्षाविद सुमिरल चक्रवर्तीको बाहुलीबाट सार्वजनिक गरियो। यो विमोचन समारोहमा दार्जिलिङ पहाडी क्षेत्रका वरिष्ठ अनि चर्चित व्यक्तित्वहरू उपस्थित रहेका थिए। समारोहमा कार्यक्रम प्रमुख अतिथि डाक्टर जीवन नामदुङ, शिक्षाविद सुनिरमल चक्रवर्ती अनि रचनाकार सीआर राईले सम्बोधन राखे। आज श्रीकृष्ण प्रणामी मन्दिर पोखरेबुङको गजुर भवन निर्माणको शिलान्यास कार्य जिटिए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट विधिवत पूजा अर्चनाको साथमा सम्पन्न गरियो। उक्त पूजामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा लगायत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका उपसभापति राजेश चौहान, कार्यकारी सभासद योगेन्द्र प्रधान, नोर्देन शेर्पा, उदय देवान, क्षेत्रीय सभासद नोबल बमजन आदिको पनि उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनएक्स हैवेल्स गैलेक्सी जेम हाउस, बिसाइड उत्तरबंद मारवाड़ी भवन, 2nd माइल, सिलीगुड़ी। Good Shepherd. Saviors do regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, BEd, BPEd, MEd, LLB, nursing, pharmacy, paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663। कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि शहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001। 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to begin your Italian adventure? Make it a reality
and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim, reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929. केवल 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। We have glass films at 7 Concepts located at Pranami Mandir Road near ASGI Hospital. We fix this glass film on the doors, panel, window panels, your partitions, your shower cubicles. टफन ग्लास पर कभी डिजाइन नहीं होती है, तो हमारे पास ऑप्शंस रहते हैं सिर्फ ग्लास फिल्म लगाने के। ग्लास फिल्म लगाने के बाद जनरल फ्लोट ग्लास पर क्रैक्स आते भी है तो शैटर नहीं करता ग्लास। इवन ग्लास फिल्म लगाने से एक और फायदा होता है कि आपको इंसुलेशन मिलता है। इसमें फ्लावर डेकोरेशन वाली फिल्म भी आती है। योर फोटोग्राफ्स कैन ऑल्सो बी प्रिंटेड। वी हैव ओपेक फिल्म्स ऑल्सो, वी हैव डेकोरेटिव फिल्म्स ऑल्सो एंड वी हैव दिस टाइप ऑफ ट्रांसपेरेंट फिल्म्स ऑल्सो। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पुसिम्बेङ चिया बगानमा गत 16 अगस्तको राति विद्युतीय दुर्घटनाको कारण एकजना 29 वर्षीय युवाले ज्यान गुमाएको दुःखद घटनाप्रति शोक व्यक्त गर्दै आज घुमजोरबङ्गलो पिपल्स फोरमले उक्त घटना हुनमा कतै न कतै विद्युत विभाग नै जिम्मेवारी रहेको बताएका छन्। दुर्घटना हुन अघि पुसिम्बेङ चियाबारीको 4 वटा समाजले विद्युत विभागलाई पत्रचार गरी जीर्ण अवस्थामा रहेको बिजुलीको पोल फेर्नुपर्ने आग्रह गरे तापनि विद्युत विभागबाट कुनै पहल हुन नसकेको कारण नै उक्त दुर्घटना घटेको बताएका छन्। यसै क्रममा उक्त गाउँमा बिजुलीको पोल पुरानो भएर कुनै दिन ढल्ने अवस्थामा पुगिसकेको क्षेत्रवासीको गुनासो रहेको छ भने क्षेत्रमा कुनै दुर्घटना हुन अघि विद्युत विभागले उचित कदम चालेर उक्त जीर्ण अवस्थामा रहेको बिजुलीको पोलहरू फेरेर नयाँ लगाउनु पर्ने माग गरेका छन्। जस्तो आधी घण्टाको बादमा पुसिम्बेङ चियाबारीमा एउटा हाई टेन्सन लाइनको त्यो पोस्ट बिजुलीको पोस्ट ढलेर त्यसको तारले लागेर त्यहाँको 10-12 वटा घरलाई एफेक्ट परेको छ र त्यस गाउँमा पुसिम्बेङमा
एकजना 29 वर्षीय युवा केटाको आकस्मिक निधन भयो। त्यसको निम्ति हामी घुम जोरमुलो पिपल्स फोरमद्वारा एकदमै शोक प्रकट एकदम संवेदना प्रकट गर्दछौँ। विशेष गरेर यहाँ आज यस्तो घटना किन हुनु जाँदैछ भन्दा चाहिँ आज विशेष गरेर सम्बन्धित विभागलाई इलेक्ट्रिकका सम्बन्धित विभागहरूलाई पनि हामी यहाँबाट के सुझाव दिन चाहन्छौँ भने कुनै पनि कम्प्लेन आएपछि तपाईँहरूले त्यसको तुरन्तै त्यसको कम्प्लेनको छेउमै गएर तपाईँ स्थलगत भ्रमण गरेर तपाईँले त्यसको निवारण गरिदिनुहोस्। किनभने आज त्यस गाउँमा 4वटा समाज मिलेर लेटर प्याडमा चिठी दिँदा पनि अलिकति ढिलाइ काम भएको हुनाले अलिकति त्यहाँ कतै केही मात्रामा चाहिँ अलिकति सम्बन्धित विभागहरूको पनि लापरवाही भएको जस्तो हामी अनुभव गर्दछौँ। यदि यहाँ अलिकति छिटो भयो। अहिलेको मौसम कस्तो छ भने हावा बेसी चल्छ। सुके पोखरेबुङ क्षेत्रको विभिन्न स्थानमा आज जन्माष्टमी पर्व भव्य रूपमा पालन गरियो। यसै क्रममा गढीदेवी मन्दिर नागरी फार्ममा पनि जन्माष्टमी श्रद्धा भक्तिको साथ पालन गरियो। मन्दिर सञ्चालन समिति तथा श्रद्धालुहरूको सक्रियतामा सम्पन्न उक्त कार्यक्रममा पण्डित अम्बिका प्रसाद पौडेलको अगुवाईमा भगवान कृष्णको पूजा अर्चना तथा हवनादि गरिएको सुबला गुरुङले जानकारी दिएकी छन्। जय जय राधे जय जय श्याम। आज नागगढी मन्दिरमा श्री कृष्णको जन्माष्टमी भव्य रूपमा हामी सबैले समर्पण गऱ्यौँ। होमादि कार्य भए पश्चात यस पूजालाई विसर्जन गरियो। नागगढी मन्दिरका गुरुजीको बाहुल्यबाट भगवान श्री बालकृष्ण भगवानले सबै भक्तजनहरूलाई आशीर्वाद दिउन्। फेरि पनि यस्ता ठुला पूजाहरू यस मन्दिरमा भव्य रूपमा हामीले मनाउन सकौँ, मनाउँदा आइरहेका पनि छौँ भन्दै जय जय राधे जय जय श्याम। नेपाली भाषा मान्यता दिवसको विषयबारे एउटा भिडियो जारी गर्दै मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले गोर्खाहरूले इतिहास भुल्दै गएको बताएका छन्। सबैजना भाषा प्रेमी आफ्नो भाषालाई जगरा गर्ने झुण्डका झुण्डहरू आज भाषा दिवसको लागि तयारी हुँदैछ। त्यसै सन्दर्भमा हामीले इतिहासलाई भुल्दै जाँदैछौँ। जुन इतिहासमा जुन भाषाको निम्ति जसले त्याग र बलिदान गरेका थिए उनीहरूलाई हामी बिस्तारै भुल्दै जाँदैछौँ। र यसै सन्दर्भमा एक दिनको कुरा म यहाँ याद दिलाउन चाहन्छु। जति बेला 29 मेको दिन 29 मे 2079 को दिन भारतका प्रधानमन्त्री मोरारजी देसाई जब दार्जिलिङमा आएको थिए त्यति बेला भाषा समितिकाहरूले उहाँलाई भेट्न गए र भेटेर कुरा गर्नु गए र कुरा गर्दाखेरि र नेपाली भाषाको मान्यता बारेमा कुरा गर्दाखेरि उहाँले यति नराम्रो प्रकारको भाषामा उहाँहरूलाई इन्सल्ट गरेपछि त्यति बेला नै भाषा समितिले 30 तारिक र 31 तारिकको दिन बन्द डाक्यो, रोड ब्लकेट गर्यो। यो किनभने आउने भावी सन्तान छोराछोरी चाल पाउनु पर्छ, लेख्ने मान्छेले खालि। पश्चिम सिक्किमको सोरेङ जिल्ला अन्तर्गत तादोङ रिन्चेनपोङ ग्राम प्रशासन केन्द्रमा डाक्टर शोभा कान्ति थेगिम स्मृति ग्रामीण पुस्तकालयको उद्घाटन अध्यक्ष डुपछिरिङ लेप्चाको बाहुलीबाट गरिएको छ। यस अतिरिक्त नयाँ ग्राम पञ्चायत भवनको उद्घाटन पनि क्षेत्र विधायक कर्म सोनाम लेप्चाको बाहुलीबाट गरिएको छ। आजको यस उद्घाटन कार्यक्रममा उत्कृष्ट सेवा पुर्याए बापत ग्रामीण विकास विभाग पञ्चायती राजका सहायक निर्देशक डिगवीर गुरुङ अनि पत्नी प्राणप्रिय धर्मपत्नीको स्मृतिमा स्थापना गरेर नेपाली साहित्यमा पुर्याएको सेवा र योगदानको यथोचित मूल्याङ्कन गर्दै डाक्टर शोभा कान्ति थेगिम लेप्चा स्मारक गान्तोकका अध्यक्ष डुपछिरिङ लेप्चालाई अभिनन्दन पत्रद्वारा सम्मान पनि जनाइएको छ। पश्चिम बंगाल आंगनबाड़ी आशाकर्मी वेलफेयर एसोसिएसन आंगनबाड़ी सेल दार्जिलिङ महकुमा समितिद्वारा आफ्नो सहकर्मी सन्ध्या गुरुङको निधनमा गहिरो शोक प्रकट गरिएको छ। संगठन दार्जिलिङ जिल्ला समिति सांगठनिक सचिव रञ्जिता गुरुङले एउटा भिडियो जारी गर्दै तिनको निधनमा शोक प्रकट गरेका छन्। साथै संगठनकी राज्य कमिटी सदस्य पुष्प लामाले आंगनबाड़ी कर्मी सहकर्मीहरूले पनि अन्य कर्मचारीहरूले सरह राज्यकाल अवधि निधनमा सहुलियत पाउनु पर्ने साथमा सेवानिवृत्त पछि पनि अन्य कर्मचारीहरूले सहुलियत पाउनु पर्ने माग उठाएकी छन्।
श्रीकृष्ण जन्माष्टमीको अवसरमा आज गुरुकुल ग्राम सुधार समितिले यहाँको गुरुकुल आश्रममा एउटा सम्बर्धना कार्यक्रम सम्पन्न गरेको छ। समितिको सभापति लोकनारायण प्रधानको सभापतित्वमा सम्पन्न समारोहमा स्थानीय 105 वर्ष पुगेका वरिष्ठ नागरिक दिलबहादुर गुरुङ अनि विगत 4 दशकदेखि सब बोक्ने बाकस निर्माण गर्ने समाजसेवी गणेश प्रधानलाई नेपाली टोपी लगाएर सम्बर्धना पत्र प्रदान गरेर अनि खदामाला लगाएर सम्बर्धना जनाइएको छ भने कार्यक्रमको मुख्य अतिथि जिटिए कार्यकारी सभासद श्याम शेर्पा पनि नेपाली टोपी अनि खदा लगाएर सम्मान जनाइएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है। प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।